Hello everyone and welcome to our Miro School platform. हामी Theory of Structure 1 को Chapter 3 Analysis by the Virtual Work Method पढिरहेका छौं। यस भिडियोमा हामी युनिट लोड मेथडमा बेस्ड भएर फेरि पनि एउटा अर्को न्युमेरिकल सल्भ गर्न गइरहेका छौं। फेरि पनि न्युमेरिकल फ्रेमकै क्वेशन हो। क्वेशन यस प्रकार रहेको छ, क्याल्कुलेट हॉरिजॉन्टल डिस्प्लेसमेन्ट अफ रोलर सपोर्ट। सो क्वेशनले हामीलाई हॉरिजॉन्टल डिस्प्लेसमेन्ट अफ रोलर सपोर्ट सोधेको छ। फिगरमा हेरौं, यहाँ हामीसँग रोलर सपोर्ट छ। सो यहाँनिर हॉरिजॉन्टल डिस्प्लेसमेन्ट डेल्टा 3 यो 0.3 भएकोले गर्दाखेरि डेल्टाको सबस्क्रिप्टमा 3 मैले राखेको छु। सो डेल्टा 3 हामीले फाइन्ड गर्नु पर्यो। यसको साथै एंगुलर डिस्प्लेसमेन्ट एट फिक्स्ड हिन्ज। सो यहाँ हिन्ज सपोर्ट जुन छ पोइन्ट ओ मा, यहाँनिर हामीले एंगुलर डिस्प्लेसमेन्ट पनि फाइन्ड गर्नु पर्यो। मानौ एंगुलर डिस्प्लेसमेन्ट जुन चाहिँ थीटा नट छ भने थीटा नट को पनि भ्यालु कम्प्युट गर्नु पर्यो यो फिगरमा बाइ युजिङ युनिट लोड और भर्चुअल वर्क मेथड। सो हामीले युनिट लोड मेथड युज गरेर दुईटा डिस्प्लेसमेन्टहरु फाइन्ड गर्नु पर्यो र रिजल्ट्सहरु जुन चाहिँ सेक्सनल स्टिफनेस EI को टर्ममा एक्सप्रेस गर्नु पर्ने छ। सो हामीले पहिला गरे जस्तै के गर्छौं त, जस्तै डेल्टा 3 फाइन्ड गर्नु पर्यो भने हामी यो 0.3 जुन छ जहाँ रोलर सपोर्ट छ यो सपोर्ट हटाएर यहाँनिर 1 किलो न्यूटन को लोड एप्लाई गर्छौं हॉरिजॉन्टल डाइरेक्सनमा र यसरी जुन हाम्रो स्ट्रक्चर भएको हुन्छ त्यसलाई हामी एनालाइज गरेर मोमेन्ट कम्प्युट गर्छौं यो लोडिङले गर्दाखेरि। त्यसैगरी पोइन्ट ओ मा पनि के गर्छौं 1 किलोमिटर मिटर को फोर्स एप्लाई गर्छौं सबै लोडहरु हटाएर र फेरि यसले गर्दाखेरि मोमेन्ट कम्प्युट गर्छौं र अलरेडी जुन लोड एक्ट भइरहेको छ स्ट्रक्चरमा त्यसको मोमेन्ट त कम्प्युट गर्न पर्छ नै। यसरी तीनटा डिफरेन्ट मोमेन्टहरु कम्प्युट गरेपछि हामी यो दुईटा डिस्प्लेसमेन्टहरु फाइन्ड गर्न सक्छौं र युनिट लोड मेथडमा एट अ टाइम हामी एउटा मात्र डिस्प्लेसमेन्ट फाइन्ड गर्न सक्छौं। त्यो कुरा पनि ध्यान राख्नु पर्यो। जस्तै कि मैले डेल्टा 3 फाइन्ड गर्नु पर्यो भने हामीले के गर्छौं त, दुईटा टाइप अफ मोमेन्टलाई एनालाइज गरेर डेल्टा 3 पहिला सल्भ गर्छौं र थीटा नट को लागि हामीले फेरि छुट्टै फिगर कन्सिडर गरेर छुट्टै मोमेन्ट कम्प्युट गरेर फेरि अलग क्याल्कुलेसन गरेर थीटा नट निकाल्नु पर्ने हुन्छ। अब यो जुन हाम्रो अलरेडी एउटा लोडिङ दिएको छ यसलाई मैले एम लोडिङ भनेर मान्छु। सो यो हाम्रो सल्युसनमा यो भनेको हाम्रो एम लोडिङ भयो। त्यसैगरी यदि मैले रोलर सपोर्टमा 1 किलोन्युटन को लोड एप्लाई गरे इन अर्डर टु फाइन्ड डेल्टा 3। सो यहाँ हामीसँग रोलर सपोर्ट छ, मैले यहाँ के गर्छु यसरी हॉरिजॉन्टल डाइरेक्सनमा 1 किलोन्युटन को लोड एप्लाई गर्छु टु क्याल्कुलेट डेल्टा 3 र यो लोडिङ भइहाल्छ हाम्रो M1 लोडिङ। त्यसैगरी थीटा नट फाइन्ड गर्न के गर्छौं हामी यहाँनिर क्लकवाइज डाइरेक्सनमा मोमेन्ट एउटा एप्लाई गर्छौं 1 किलोन्युटन मिटर इन्टेन्सिटीको मोमेन्ट र यो लोडिङलाई मैले M2 लोडिङ भनेर नाम दिएको छु। सो यो लोडिङ अनुसार नै मोमेन्ट पनि त्यही अनुसार हाम्रो नेमिङ हुन्छ। जस्तै M लोडिङले गर्दाखेरि मोमेन्ट आउँछ त्यो M हुन्छ। त्यसैगरी जुन हाम्रो M1 लोडिङ छ यसले गर्दाखेरि आउने मोमेन्ट M1 रहन्छ, यसले गर्दाखेरि आउने मोमेन्ट M2 रहन्छ र फर्मुलामा यी मोमेन्टहरु युज गरेर हामी के गर्छौं डिफ्लेक्सन कम्प्युट गर्छौं। अब डाइरेक्सन कुरा गरौँ डिफ्लेक्सनमा, जस्तै यहाँनिर मैले एलोङ राइट साइडमा 1 किलोमिटर एप्लाई गरे। अब डेल्टा 3 को भ्यालु पोजिटिभ आयो भने यो एलोङ राइट डाइरेक्सनमै यसको डाइरेक्सन भएको हुन्छ। दैट मीन्स यो जुन हाम्रो 2 3 छ यो यसरी यो डाइरेक्सनमा के हुन्छ त डिफ्लेक्ट भएको हुन्छ। यदि भ्यालु नेगेटिभ आयो भने यो भन्दा ठ्याक्क उल्टो डाइरेक्सनमा डिफ्लेक्ट हुन्छ। त्यसैगरी यहाँनिर पनि हाम्रो जुन क्लकवाइज डाइरेक्सनमा मोमेन्ट एज्युम गरेको छ भ्यालु पोजिटिभ आए पर थीटा नट को डाइरेक्सन पनि क्लकवाइज हुन्छ नत्र एन्टी क्लकवाइज हुन्छ। अब मोमेन्ट कम्प्युट गर्नको लागि हामी पहिला एम लोडिङकै लागि मोमेन्ट कम्प्युट गर्नतिर लागौं। दैट इज एम मोमेन्ट हामी कम्प्युट गर्छौं र यहाँनिर रियाक्सन्सहरु फाइन्ड गर्नुपर्ने हुन्छ पहिला। सो रियाक्सन फाइन्ड गर्नको लागि हामी के गर्छौं, सपोज जुन हाम्रो यो पोइन्ट ओ छ पोइन्ट ओ मा हामीसँग आउने रियाक्सन भनेको मानौ भर्टिकल रियाक्सनलाई मैले V नट लेख्छु, हॉरिजॉन्टल रियाक्सनलाई मैले S नट लेख्छु। अब हामी के गर्छौं जुन हाम्रो 0.3 छ यसको अबाउटमा मोमेन्ट लिएर हेर्छौं। समेसन अफ मोमेन्ट अबाउट 0.3 इक्वल्स टु 0। सो क्याल्कुलेसन हामी यहाँ तल नि गर्न सक्छौं। हामी रियाक्सन कम्प्युट गर्न खोज्दै छौं। समेसन अफ मोमेन्ट अबाउट 0.3 इक्वल्स टु 0 कन्सिडरिङ क्लकवाइज मोमेन्ट पोजिटिभ। नाउ S नटले गर्दाखेरि यहाँनिर मोमेन्ट आउँदैन। V नटले गर्दाखेरि आउने मोमेन्ट भनेको हेरौं, V नटले गर्दाखेरि क्लकवाइज मोमेन्ट आउँछ। भ्यालु कति हुन्छ यो V नट इन्टु हाम्रो मोमेन्ट आर्म भनेको यो डिस्टेन्स जुन कि क्वेशनमा 6 मिटर छ इन्टु 6। त्यसपछि यो लोडिङ छ 20 किलोन्युटन पर मिटर को। यो लोडिङ जुन छ यसरी एक्ट भइरहेको छ। सो यसले गर्दाखेरि आउने मोमेन्ट भनेको कस्तो हुन्छ त, यो मोमेन्ट हाम्रो एन्टी क्लकवाइज हुन्छ नेगेटिभ र भ्यालु हुन्छ 20 इन्टु यो डिस्टेन्स जुन कि क्वेशनमा छ 9 मिटर इन्टु 9 इन्टु 9/2। सो दिस इज इक्वल टु 0। यसलाई सल्भ गरे पर हाम्रो V नट को भ्यालु जुन छ यो कम्प्युट भएर आउँछ 135 किलो न्यूटन। यो भ्यालु भनेको पोजिटिभ आयो, दैट मीन्स इट इज एक्टिङ अपवर्ड, एज्युम डाइरेक्सन ठीक छ। V नट आइसकेपछि हामी के गर्छौं त, अब हामी यो 0.3 मा आउने
भर्टिकल रियाक्सन कम्प्युट गर्न सक्छौं। मानौ यहाँनिर आउने भर्टिकल रियाक्सनलाई मैले V3 मान्छु, देन V3 को भ्यालु कति हुन्छ त हामी फिगर हेरेर यतिकै अन्दाज लगाउन सक्छौं, किनकि हाम्रो जुन छ ओभरअल यो फिगरको लागि यो लोड भनेको हरिजोन्टल लोड हो र भर्टिकल डाइरेक्सनमा अरु कुनै पनि लोड छैन। यहाँ अपवर्ड 135 आयो भने यहाँनिर ब्यालेन्स हुनको लागि अभियसली डाउनवर्ड 135 आउनु पर्छ। सो V3 को भ्यालु 135 किलोन्युटन नै हुन्छ, डाइरेक्सन खाली डाउनवर्ड हुन्छ। और हामीले एप्लाइड मेकानिक्समा पढेको नलेजलाई यहाँ सिम्पली स्ट्याटिक इक्विलिब्रियमको इक्वेसनको रूपमा एप्लाई गर्दै पनि सल्भ गर्न सक्छौं। दैट इज हामी के गर्न सक्छौं, समेसन अफ फोर्स along y direction equals to 0 गरेर V0 plus V3 equals to 0 गरेर V3 equals to minus V0 that is equal to 135 kilonewton in downward direction यसरी पनि पत्ता लगाउन सक्छौं। नाउ यसबाहेक हाम्रो यो भनेको हिन्ज सपोर्ट हो, यहाँ दुईटा रियाक्सन आउँछ र रोलर सपोर्टमा एउटा रियाक्सन थियो त्यो आइसक्यो। अब यो अर्को रियाक्सन फोर्स भनेको हामी अब यहाँनिर समेसन अफ अल फोर्स along horizontal direction equals to 0 गरेर पत्ता लगाउन सक्छौं। और यहाँ फिगरमा ध्यान दिएर हेरौं, यो टोटल लोडिङ जुन छ, यो टोटल लोडिङको इक्विभ्यालेन्ट पोइन्ट लोड हुन्छ 20 इन्टु यो डिस्टेन्स दैट इज 9 180 किलोन्युटन। सो यही इक्विभ्यालेन्ट लोडिङ इन अपोजिट डाइरेक्सन यहाँ आउँछ एज रियाक्सन र यसको भ्यालु हुन्छ 20 इन्टु 9 दैट इज 180 किलोन्युटन। सो यसरी रियाक्सन कम्प्युट भइसकेपछि अब हामी m मोमेन्ट कम्प्युट गर्न सक्छौं यो फिगरलाई युज गरेर। अब यो मोमेन्ट क्याल्कुलेसन वाला पार्ट जुन छ हामी टेबलमा गर्छौं। सो मैले यहाँ टेबल अलरेडी ड्रा गरिसकेको छु। हामी हेरौं, हामीसँग टेबल केही यस प्रकार छ। हामीले गिवन जुन फ्रेम छ त्यसलाई तीनटा पोर्सन्समा डिवाइड गरेका छौं। पोर्सन 0 देखि 1, 1 देखि 2, 2 देखि 3। अब हामी मोमेन्ट कम्प्युट गर्न गइरहेका छौं। मोमेन्ट कम्प्युट गर्नको लागि ओरिजिन थान्नु पर्ने हुन्छ। सो पोर्सन 0 1 को लागि हाम्रो ओरिजिन भनेको 0 राख्दाखेरि हामीलाई सजिलो हुन्छ, किनभने हामी लेफ्ट देखि राइट सजिलै मोमेन्ट कम्प्युट गर्न सक्छौं। सो 0 देखि 1 को लागि ओरिजिन भनेको 0 भयो। 1 देखि 2 को लागि हामी ओरिजिन भनेको 1 लाई कन्सिडर गर्छौं, किनभने 2 लाई कन्सिडर गर्दाखेरि यो UDL लाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ, क्याल्कुलेसन अलिकति कम्प्लिकेटेड हुन्छ। सो पोर्सन 1 2 को लागि हामी के गर्छौं त हामी पोइन्ट 1 लाई ओरिजिन कन्सिडर गर्छौं। त्यसपछि पोइन्ट 2 3 जुन छ यसको लागि हामीले पोइन्ट 3 लाई कन्सिडर गर्दाखेरि सजिलो हुन्छ। सो मैले यहाँ पोइन्ट 3 कन्सिडर गरे। अब लिमिट, अब इन्टिग्रेसन गर्दाखेरि लिमिट भनेको हामीले राख्नु पर्ने हुन्छ। जसरी 0 1 को लागि हामी यहाँबाट मोमेन्ट कम्प्युट गर्छौं जब यसको लिमिट भनेको 0.0 देखि 1 सम्म र डिस्टेन्स भनेको 0 मिटर देखि 9 मिटर सम्म हुन्छ। सो मैले यहाँ लेख्न सक्छु लिमिट 0 देखि 9। त्यसैगरी 0.1 2 को लागि हाम्रो लिमिट भनेको यो डिस्टेन्स हामी हेर्न सक्छौं 6 मिटर छ। दैट मिन्स 1 2 टोटल 6 मिटर रेन्जमा छ। सो यसको डिस्टेन्स भनेको 0 देखि 6 सँग लिमिट हुन्छ यसको। 2 3 को लागि फेरि हाम्रो 0 देखि 9 हुन्छ। नाउ मोमेन्ट कम्प्युट गरौं। क्यापिटल M मोमेन्ट हामी कम्प्युट गर्न सक्छौं अब, किनकि रियाक्सन हामीले यहाँ कम्प्युट गरिसकेका छौं। सो पोर्सन 0 1 को लागि हेरौं। हामी यहाँ बसेर हेर्दाखेरि यो 0 भनेको हाम्रो लेफ्ट एन्ड हो। हाम्रो लेफ्ट देखि राइट जाँदाखेरि के हुन्छ त एजम्पसन क्लकवाइज मोमेन्ट जुन छ यो पोजिटिभ हुन्छ, एन्टी क्लकवाइज मोमेन्ट नेगेटिभ हुन्छ। सो यहाँ बसेर हेर्दाखेरि मोमेन्ट जुन छ यो h0 फोर्सले गर्दाखेरि आउँछ, 180 किलोन्युटन फोर्सले गर्दाखेरि आउँछ। यसले गर्दाखेरि आउने मोमेन्ट भनेको एन्टी क्लकवाइज हो, दैट मिन्स नेगेटिभ मोमेन्ट हो। कति हुन्छ त 180x। सो यो पोइन्ट भन्दा हामी x डिस्टेन्स उता जाँदाखेरि हाम्रो मोमेन्ट भनेको 180x हुन्छ, डाइरेक्सन भनेको एन्टी क्लकवाइज हुन्छ। दैट्स व्हाई यहाँ हुन्छ मोमेन्ट माइनस 180x। त्यसैगरी पुरा गरौं पोर्सन 1 2 को। पोर्सन 1 2 को लागि मोमेन्ट कम्प्युट गर्नु पर्यो भने हामी पोइन्ट 1 लाई ओरिजिन मानिरहेका छौं। सो मैले यदि यो फिगरको फ्री बडी ड्रा गरे भने सो म अहिले पोइन्ट 1 मा नै फोकस गर्दै छु। मैले यति मात्रै पोर्सनको फ्री बडी ड्रा गरे। अब यहाँ हेरौं, यो h0 ले गर्दाखेरि आउने मोमेन्टको कुरा गरौं। यो h0 ले गर्दाखेरि टोटल मोमेन्ट जुन छ पोइन्ट 1 मा कति आइपुग्छ 180 इन्टु यो डिस्टेन्स भनेको हामीसँग कति छ त, यो डिस्टेन्स भनेको हामीसँग 9 छ। 180 इन्टु 9 बराबरको मोमेन्ट हाम्रो जुन छ यहाँनिर आउँछ। अब डाइरेक्सन हेर्नु पर्यो। सो यहाँनिर हामीले फ्री बडी बनाउँदाखेरि डाइरेक्सन भनेको हाम्रो यहाँनिर ब्यालेन्सिङ मोमेन्ट हामीले राख्नु पर्ने हुन्छ फ्री बडीमा। सो यो एन्टी क्लकवाइज मोमेन्ट जुन छ यसलाई ब्यालेन्स गर्नको लागि यहाँनिर के हुन्छ त यसरी क्लकवाइज डाइरेक्सनमा मोमेन्ट आउँछ कति त 180 इन्टु 9 बराबरको। अब जोइन्टमा ब्यालेन्स हुनको लागि यहाँनिर हाम्रो फेरि के हुन्छ त यहाँनिर फेरि हाम्रो एन्टी क्लकवाइज मोमेन्ट आउनुपर्छ 180 इन्टु 9। सो यो पोर्सन 1 बाट अब हामी राइट जाँदाखेरि यो मोमेन्ट त अलरेडी आउँछ नै। न यो बाहेक यो V0 फोर्सले गर्दाखेरि मोमेन्ट आउँछ। यो V0 फोर्सलाई डिस्ट्रिब्युट गरौं, V0 हाम्रो यसरी यहाँ आउँछ। अब यो जोइन्टमा यो डाउनवर्ड आउँछ र यो यहाँ ट्रान्सफर हुँदाखेरि फेरि यो अपवर्ड हुन्छ। सो अपवर्ड V0 इन्टु x। V0 को भ्यालु कति छ, V0 को भ्यालु हामीसँग छ 135। सो हामी मोमेन्टमा लेख्न सक्छौं V0 इन्टु x भनेको 135 इन्टु x र यो मोमेन्ट भनेको हाम्रो क्लकवाइज मोमेन्ट हो। हेर्न सक्छौं हामी यो मोमेन्ट भनेको क्लकवाइज हो। दैट मिन्स यहाँ बसेर हेर्दाखेरि लेफ्ट देखि राइट जाँदाखेरि यो पोजिटिभ मोमेन्ट हो र 180 इन्टु 9 जुन छ यो मोमेन्ट भनेको के हो त यो मोमेन्ट एन्टी क्लकवाइज छ। सो नेगेटिभ हुन्छ। नेगेटिभ हुन्छ भने हामी यहाँ लेख्न सक्छौं माइनस 180 इन्टु 9।
180 into 9 भनेको हुन्छ 1620. सो मैले यहाँनिर सिम्पली 1620 लेख्छु. सो पोर्सन 1-2 को लागि हाम्रो मोमेन्ट यति आउँछ ड्यू टु एम लोडिङ. नाउ पोर्सन 2-3 मा हेरौँ. पोर्सन 2-3 मा हामी अब 0.3 बाट हेर्दैछौँ. यहाँ बसेर हेर्दाखेरि 0.3 भनेको हाम्रो यो जुन 2-3 मेम्बर छ यसको राइट पोर्सन हो. द्याट मिन्स हामी राइटदेखि लेफ्ट जाँदैछौँ. अब यो भित्री फोर्सले गर्दाखेरि मोमेन्ट आउँदैन. मोमेन्ट आउने भनेको यो 20 किलोन्युटन लोडले गर्दाखेरि हो. यो लोडले गर्दाखेरि हाम्रो कति मोमेन्ट आउँछ त? सो युडिएलले गर्दाखेरि आउने मोमेन्ट भनेको W इन्टु x²/2 हुन्छ. अब डाइरेक्सनको कुरा गरौँ. हामी अब राइटदेखि लेफ्ट जाँदैछौँ. राइटदेखि लेफ्ट जाँदाखेरि एजम्सन के हुन्छ? एजम्सन हुन्छ कि एन्टी क्लकवाइज मोमेन्ट पोजिटिभ हुन्छ. तर यसरी जाँदाखेरि यो मोमेन्ट भनेको के छ त? यो मोमेन्ट भनेको क्लकवाइज छ. द्याट मिन्स नेगेटिभ. भ्यालु कति हुन्छ? भ्यालु हुन्छ 20 into x²/2 with negative sign. So we can write here simply minus 20 into x²/2 that is equal to minus 10x². So यसरी minus 10x² मोमेन्ट आउँछ पोर्सन 2-3 मा ड्यू टु एम लोडिङ. अब m1 मोमेन्ट क्याल्कुलेट गरौँ. m1 मोमेन्ट भनेको हाम्रो अब डिफ्लेक्सनको लागि हामीले यो लोड कन्सिडर गरेका छौँ. यो m1 लोडिङ सिस्टम छ. नाउ यसले गर्दाखेरि आएको मोमेन्ट कम्प्युट गर्नु पर्यो. सो रियाक्सन कम्प्युट गर्नु पर्यो पहिला. त्यो भन्दा पनि अब यहाँनिर 1 किलोन्युटनको लोड एक्ट भयो भने हाम्रो रोलर सपोर्टमा 1 किलोन्युटनको लोड एक्ट भयो भने यसले गर्दाखेरि हाम्रो रियाक्सन आउँछ यहाँनिर. सो यहाँनिर रियाक्सन भनेको हाम्रो आउँछ ठ्याक्कै योभन्दा उल्टो ब्यालेन्स गर्नुको लागि यो 1 किलोन्युटन. अब यो फिगरलाई रेफरेन्समा राखेर हामी m1 मोमेन्ट कम्प्युट गर्न सक्छौँ. पोर्सन 01 को लागि हामी यहाँ बसेर हेर्दाखेरि यसले गर्दाखेरि आउने मोमेन्ट भनेको क्लकवाइज मोमेन्ट हुन्छ. लेफ्टदेखि राइट क्लकवाइज द्याट इज पोजिटिभ. कति हुन्छ? 1 इन्टु x. द्याट मिन्स सिम्पली x. अब पोर्सन 1 देखि 2 मा 1 देखि 2 जुन पोर्सन छ यहाँनिर यो फोर्सले गर्दाखेरि जुन मोमेन्ट आएको हुन्छ यहाँ यही मोमेन्ट ट्रान्सफर हुन्छ सिम्पली. सो यसरी यो डिस्टेन्स भनेको 9 दिएको छ. 1 इन्टु 9 भनेको 9. अब यो 9 भनेको यहाँनिर क्लकवाइज डिरेक्सनमै ट्रान्सफर हुन्छ. र कसरी हुन्छ यो कुरा हामीले माथि फ्री बडी बनाउँदाखेरि डिस्कस गरिसकेका छौँ. सो त्यस हिसाबले 1 देखि 2 पोर्सनमा हाम्रो मोमेन्ट भनेको 9 किलोमिटर मिटर हुन्छ. किनभने यो बिचमा कुनै पनि लोडिङ छैन. सो यति नै मोमेन्ट यहाँनिर कन्स्ट्यान्ट रहन्छ. नाउ पोर्सन 2-3 मा आउने मोमेन्ट भनेको यो 1 किलोमिटरले गर्दाखेरि हो. सो यहाँ बसेर हेर्दाखेरि पोर्सन हाम्रो यो 2-3 मा 3 भनेको राइट इन्ड हो. राइट इन्डमा यसरी यो जुन मोमेन्ट गइरहेको छ यो मोमेन्ट भनेको के हो त? यो मोमेन्ट भनेको हाम्रो एन्टी क्लकवाइज मोमेन्ट हो. सो राइटदेखि लेफ्ट जाँदाखेरि एन्टी क्लकवाइज पोजिटिभ हुन्छ. सो यहाँ पनि मोमेन्ट भनेको हाम्रो x नै रहन्छ. त्यसै गरी m2 मोमेन्ट्सको कुरा गरौँ. यसको लागि हामीले यो फिगर कन्सिडर गर्नु पर्यो. सो यहाँ पनि रियाक्सन फाइन्ड गर्नुपर्ने हुन्छ पहिला. हामी जुन छ 0.3 को अबाउटमा मोमेन्ट 0 लिएर हेरौँ. समेसन अफ मोमेन्ट अबाउट 0.3 इक्वल्स टु 0 लिएर हेरौँ. यहाँ अलरेडी एक्ट भइरहेको मोमेन्ट भनेको 1 किलोमिटर मिटरको क्लकवाइज मोमेन्ट छ. अब रियाक्सनको कुरा गर्ने हो भने मैले यहाँनिर यो v0 ड्यास रियाक्सन माने. देन यो फोर्सले गर्दाखेरि आउने मोमेन्ट निकालौँ. प्लस v0 ड्यास इन्टु यो डिस्टेन्स भनेको 6 छ इक्वल्स टु 0 हुन्छ. सो यहाँबाट हाम्रो v0 ड्यास कति आउँछ? यो आउँछ -1/6 और v0 ड्यास इक्वल्स टु 1/6 इन डाउनवर्ड डिरेक्सन. सो यसलाई फिगरमा हामी यसरी देखाउन सक्छौँ कि यो इन्डमा हाम्रो रियाक्सन भनेको आएको छ डाउनवर्ड डिरेक्सनमा 1/6. यसलाई ब्यालेन्स गर्नको लागि यो इन्डमा आउनुपर्छ हाम्रो अपवर्ड डिरेक्सनमा 1/6. सो यसरी हाम्रो रियाक्सनहरू कम्प्युट हुन्छ. अब हामी मोमेन्ट कम्प्युट गर्न सक्छौँ. यहाँ बसेर हेर्दाखेरि अब पोर्सन 0 मा हाम्रो क्लकवाइज मोमेन्ट 1 किलोमिटर एक्ट भइरहेको छ र यो 1/6 ले गर्दाखेरि मोमेन्ट आउँदैन. सो यो पोर्सनमा हाम्रो मोमेन्ट भनेको सिम्पली 1 हुन्छ. त्यसपछि कुरा गरौँ हाम्रो पोर्सन 1-2 मा. यो पोर्सनमा यो 1 किलोमिटर क्लकवाइज ट्रान्सफर हुन्छ एज इट इज. यो 1/6 हुन्छ डाउनवर्ड डिरेक्सनमा. यो पोर्सन 1-2 जुन छ 1 को राइटमा डाउनवर्ड 1/6 नै आउँछ. यस प्रकारले हामीले फ्री बडी बनाएर यो कुरा बुझ्न सक्छौँ. सो यहाँनिर टोटल मोमेन्ट भनेको कति हुन्छ त? टोटल मोमेन्ट भनेको यो क्लकवाइज 1 र यो 1/6 ले गर्दाखेरि एन्टी क्लकवाइज मोमेन्ट आउँछ 1/6 इन्टु x. सो यो टोटल मोमेन्ट हाम्रो पोर्सन 1-2 को लागि यति आउँछ 1 - x/6. त्यसै गरी पोर्सन 2-3 मा हामी अब यहाँ बसेर हेर्दैछौँ र हामी 0.3 बाट कन्सिडर गर्दैछौँ. सो यो 0.3 बाट हामी हेर्न सक्छौँ यो फोर्सले गर्दाखेरि त मोमेन्ट आउँदैन. यहाँ अरू कुनै रियाक्सन छैन भनेपछि यहाँनिर मोमेन्ट कति हुन्छ? 0 हुन्छ. अब कुरा गरौँ हाम्रो सेक्सनल स्टिफनेसको. हाम्रो सेक्सनल स्टिफनेसको भ्यालु भनेको फिगरमा दिएको छ. क्वेसनको मेन फिगर हेरौँ. हामीलाई पोर्सन 1-2 को लागि सेक्सनल स्टिफनेस 2EI छ. 0-1 को लागि 2EI र 2-3 को लागि EI छ. सो यो भ्यालुहरू एज इट इज राख्न सक्छौँ. हाम्रो पोर्सन 0-1 को लागि 2EI छ. पोर्सन 1-2 को लागि 2EI छ र 0-1 को लागि EI छ. नाउ यति डाटा आइसकेपछि फाइनली वी क्यान नाउ कम्प्युट द भ्यालु अफ डिफ्लेक्सन.
अब डिफ्लेक्सन हाम्रो रोलर सपोर्टमा आएको हरिजोन्टल डिफ्लेक्सन फाइन्ड गरौँ पहिला डेल्टा 3 यसको लागि युज गर्छु फर्मुला इंटिग्रेसन m इन्टु अब युनिट लोडिङ भनेको m1 लोडिङ हुन्छ फर्मुलामा mm1 by ei dx सो हामी भ्यालुहरु पुट गरौँ mm1 by ei dx भनेको हामीसँग तीनटा पोर्सन्सको लागि छन् पोर्सन 01 को लागि लिमिट अफ इंटिग्रेसन भनेको हाम्रो 0 देखि 9 छ यसको लागि m को भ्यालु छ -180x स्मल m1 को भ्यालु हामीसँग छ यसको लागि x डिवाइडेड बाइ ei हामीलाई ei के टर्ममा डिस्प्लेसमेन्ट फाइन्ड गर्नु पर्ने छ dx त्यसपछि हामीसँग छ पोर्सन 12 पोर्सन 12 को लागि हाम्रो लिमिट अफ इंटिग्रेसन 0 देखि 6 छ हाम्रो m मोमेन्ट भनेको 135x - 1620 छ इन्टु स्मल m1 लोडिङ भनेको 9 छ dx डिवाइडेड बाइ ei अब यहाँनिर हाम्रो ei भनेको 2ei हो त्यसैगरी हाम्रो 01 पोर्सनको लागि पनि यो भ्यालु 2ei हो यहाँ पनि करेक्सन गरौँ र यसपछि हाम्रो अर्को पोर्सन दैट मीन्स पोर्सन 23 पोर्सनको लागि लिमिट अफ इंटिग्रेसन 0 देखि 9 छ m लोडिङ कति छ त m लोडिङ गर्दाखेरि आएको मोमेन्ट -10x² छ स्मल m1 लोडिङ भनेको x छ dx डिवाइडेड बाइ यहाँ ei मात्रै छ सो हामी यहाँ लेख्न सक्छौं -180 डिवाइडेड बाइ 2ei x² dx को इंटिग्रेसन x³/3 र लिमिट अफ इंटिग्रेसन पुट गरौँ 0 देखि 9 प्लस यहाँनेर हामी 1/2ei बाहिर ल्याउन सक्छौं एन्ड देन 135x * 9 सो यो 9 लाई पनि मैले बाहिर ल्याइदिए सो 135x dx को इंटिग्रेसन भनेको 135x²/2 त्यसपछि -1620 dx दैट मीन्स -1620 र dx को इंटिग्रेसन x नै हुन्छ लिमिट अफ इंटिग्रेसन 0 देखि 6 त्यसपछि हामीसँग छ -10x⁻³ सो दैट मीन्स 10/ei लाई मैले बाहिर ल्याइदिए र x³ dx को इंटिग्रेसन x⁴/4 लिमिट अफ इंटिग्रेसन 0 देखि 9 अब यहाँ लिमिट अफ इंटिग्रेसन एप्लाई गरौँ एप्लाई गरेर हामीसँग आउँछ भ्यालु -74722.5 डिवाइडेड बाइ ei सो यो नै हो हाम्रो भ्यालु अफ डिस्प्लेसमेन्ट हरिजोन्टल डिस्प्लेसमेन्ट एट रोलर सपोर्ट सो यो भ्यालु भनेको के भयो त 74722.5 डिवाइडेड बाइ ei भयो अब डाइरेक्सन भनेको माइनस साइनले डाइरेक्सन दिन्छ हामीले युनिट लोड एप्लाई गरेका थियौं एलोङ राइट डाइरेक्सन भनेपछि डिफ्लेक्सन भइरहेको छ त्यो भन्दा उल्टो दैट मीन्स एलोङ लेफ्ट डाइरेक्सन यसरी हामीले यो हरिजोन्टल डिफ्लेक्सन एट रोलर सपोर्ट फाइन्ड गर्यौं र यो क्वेशनको हाफ पार्ट सल्भ भयो अब रेस्ट हाफ पार्ट सल्भ गर्नको लागि हामीले थीटा नट फाइन्ड गर्नु पर्यो थीटा नट को लागि हामी फेरि युज गर्छौं फर्मुला इंटिग्रेसन mm2 dx अपन ei अब हामीसँग फेरि तीनटा पोर्सन्स छन् सो पोर्सन 01 को लागि लिमिट अफ इंटिग्रेसन 0 देखि 9 छ दैट इज इंटिग्रेसन इन बिट्विन 0 देखि 9 हाम्रो क्यापिटल m को भ्यालु -180x छ m2 को भ्यालु कति छ त हेरौं m2 को भ्यालु 1 छ सो मल्टिप्लाइड बाइ 1 dx अपन ei भनेको 0 देखि 1 पोर्सन को लागि 2ei छ प्लस अगेन वी हैव इंटिग्रेसन 0 to 6 फर पोर्सन 1 to m को भ्यालु छ 135x - 1620 135x - 1620 m2 को भ्यालु कति छ त m2 को भ्यालु हामीसँग छ 1 - x/6 सो यहाँ र मल्टिप्लाई गरौँ 1 - x/6 ले र यहाँ पनि हामीसँग 2ei छ dx यसपछि इंटिग्रेसन 0 देखि 9 को बीचमा हाम्रो क्यापिटल m भनेको अब छ -10x² स्मल m2 भनेको 0 छ -10x² * 0 dx बाइ ei सो यो जुन टर्म छ 0 ले मल्टिप्लाई भएपछि यो होल नै 0 हुन्छ सो वी ओन्ली नीड टु क्याल्कुलेट दिस टु पोर्सन्स यहाँ नेर हेरौं हामीसँग छ -180 डिवाइडेड बाइ 2ei and then integration x dx that means x²/2 limit of integration छ 0 देखि 9 प्लस अब यहाँ नेर हामीले यो दुवै टर्म्सलाई मल्टिप्लाई गर्नु पर्यो पहिला सो यहाँ लेख्न सक्छौं 1/2ei सो यो दुईटा टर्मलाई मल्टिप्लाई गर्नु पर्यो अब मल्टिप्लाई गरेपछि we obtain here 405x minus 22.5x² minus 1620 dx so here we can write -180 divided by 2ei x²/2 मा यो लिमिट अफ इंटिग्रेसन एप्लाई गरेपछि 9² - 0/2 भइहाल्छ र यहाँ र 1/2ei as it is अब यहाँ नेर इन्टिग्रेट गर्नु पर्यो सो 405 x dx को इंटिग्रेसन x²/2
minus 22.5 x square dx को integration x cube by 3 minus 1620 dx को integration x. अब यसमा लिमिट अफ इन्टिग्रेसन हामीले राखौं 0 देखि 6. सो यतापट्टि लिमिट अफ इन्टिग्रेसन हालिसकेपछि we obtain the value of theta naught as 1620 divided by EI. भ्यालु पोजिटिभ आयो. पोजिटिभ आउनुको मिनिङ हो हामीले जुन डिरेक्सनमा यो 1 किलोमिटर मिटरको मोमेन्ट एप्लाई गरेका थियौं त्यही डिरेक्सनमा डिफ्लेक्सन हुन्छ. सो यो भनेको क्लकवाइज राखेका थियौं, दैट मिन्स यो भनेको हाम्रो क्लकवाइज डिरेक्सनमा आउने डिफ्लेक्सन भयो. अब यति गरेपछि क्वेशनको रेस्ट हाफ पार्ट पनि सल्भ भयो. यसरी हामीले यो न्युमेरिकल सल्भ गर्यौं. सो एक्जाममा यस्तै खालको न्युमेरिकल सोध्ने गरिन्छ. यहाँ दुईटा डिफ्लेक्सनहरु फाइन्ड गर्न पर्यो. सो दुईटा अथवा तीनटा डिफ्लेक्सनसम्म पनि एक्जाममा सोध्न सकिन्छ. सो कन्सेप्ट भनेको त्यही एउटै नै हो. अब जुन ठाउँमा डिफ्लेक्सन फाइन्ड गर्नु पर्यो, जस्तो डिफ्लेक्सन फाइन्ड गर्नु पर्यो त्यही टाइपको हामीले के गर्नु पर्यो त युनिट इन्टेन्सिटीको लोड राख्नु पर्यो. लोड राखेपछि त्यहाँबाट मोमेन्ट आउँछ र हाम्रो फर्मुला जुन छ त्यहाँबाट त्यो मोमेन्टलाई एप्लाई गरेर सिम्पली कम्प्युट गर्नु पर्यो यस प्रकारले. सो यसरी यो एउटा अझै न्युमेरिकल हामीले सल्भ गर्यौं युनिट लोड मेथडमा बेस्ड भएर फ्रेमको एउटा क्वेशन. अपकमिङ भिडियोमा फेरि पनि फ्रेमकै क्वेशन हामी सल्भ गर्नेछौं एउटा, र अपकमिङ भिडियोमा सल्भ गर्ने क्वेशन जुन छ त्यहाँ हामी टेम्परेचर इफेक्टलाई पनि कन्सिडर गरेर सल्भ हुने खालको न्युमेरिकल हेर्नेछौं र यसरी नै च्याप्टर 3 लाई कन्टिन्यू राख्नेछौं. थ्यांक यू.